सरकारले संवैधानिक परिषद सम्बन्धी विवादित अध्यादेश जारी गरेर नियुक्ति गरेका विभिन्न आयोगका अध्यक्ष सहित आयुक्तहरू एवं सदस्यहरूको बुधबार शपथ ग्रहण गराएको छ सदस्य संवैधानिक परिषदको व्यवस्थालाई हटाएर तीन सदस्यले पनि नियुक्त गर्ने अध्यादेश जारी भएको थियो जसमा प्रधानमन्त्रीले विपक्षी दलका ने नेता र सभामुख अनुपस्थित हुँदा पनि संवैधानिक परिषदले पदाधिकारी नियुक्त गर्न सक्ने गरी अध्यादेश ल्याएर नियुक्ति सिफारिस गरिएको थियो मङ्सिर तीस गतेकै बैठकले नियुक्तिको सिफारिस गरे पनि पुष पाँच गते प्रतिनिधि सभा विघटनपछि मात्र सिफारिसका विवरण सार्वजनिक भएको थियो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संवैधानिक परिषदमा विपक्षी दलको प्रतिनिधित्वको व्यवस्था भए पनि सरकारले अध्यादेश मार्फत यस्तो व्यवस्थालाई फेरबदल गर्दै आफ्नो अनुकूल निर्णय गराएको भन्दै विरोध भइरहेको अवस्था छ भने अर्कोतिर संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई चुनौती दिँदै सर्वोच्च अदालतमा रिट दायर भइसकेको छ संविधान अनुसार संवैधानिक परिषदको सिफारिसमाथि संसदीय सुनवाई गरेर समितिबाट नाम अनुमोदन भएपछि मात्र नियुक्ति गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा विवादित सिफारिस कार्यान्वयन गर्दै बुधबार शपथ गराइएपछि संविधानका ज्ञाता एवं कानूनविदले मुलुकमा विधिको शासन र संविधानमाथि प्रश्न उठाएको टिप्पणी गरेका छन् सरकार चाहिँ उनको हातमा छ पुलिस उनको हातमा छ सेना उसको हातमा छ पैसा उनको हातमा छ अब त्यसैले त त्यसैले गर्ने शपथ ग्रहण नि तर मेरो एउटा गरेर राष्ट्रपतिले पनि शपथ ग्रहण हुँदैन प्रतिनिधि सभा विघटन भइसकेपछि संसदीय सुनवाई समिति पनि स्वत खारेज भएको र यही परिस्थितिको फाइदा उठाएर संवैधानिक अङ्गमा नियुक्ति गरिएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाइ छु जसमा चाहिँ काम गर्न नदिनु भनेर अन्तरिम आदेशको माग गरेको छु उत्प्रेषणको माग गरेको छु अर्थात् यो चाहिँ बदर गरी गरिपाउँ भनेर माग गरेको छु त्यस कारण के हो भने यो कुरा यो चाहिँ स्वीकार योग्य छैन र अदालतले अहिले पनि रोक्न सक्छ यो यो चाहिँ यसको सुनवाई गरेर यसलाई यो बदर गर्न सक्छ र बदर गर्नु पनि पर्छ किनभने यो संविधानमाथिको संविधानको मुटुमाथिको आत्मामाथिको प्रावधानमाथिको गम्भीर आक्रमण हो संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरूद्ध सर्वोच्च अदालतमा दायर रिट विचाराधीन रहेकी अवस्थामा अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने बारे पहिलो सुनवाई नै नभएको अवस्थामा यसरी शपथ गराउनु असंवैधानिक कदम भएको कानूनविदको भनाइ छ शपथ ग्रहण गरेपछि चाहिँ काम गर्ने प्रक्रिया चाहिँ अब त्यो अब अदालतको परीक्षणको उसमा छ त्यो मुद्दा अदालतमा नै छ अब यसले चाहिँ अदालतले भोलि यो संविधान विपरीत भएर भनिदियो भने त्यसका कुरा उठलान् अहिलेलाई चाहिँ अब यो काम गर्ने प्रक्रियामा चाहिँ अगाडि जान्छ शपथ ग्रहण भएपछि संविधानको धारा दुई सय बयानब्बेले संसदीय सुनवाई बिना संवैधानिक निकायका पदाधिकारी नियुक्त हुन नसक्ने परिकल्पना गरेको छ संसदीय सुनवाई समितिले संवैधानिक परिषदको पत्र पाएको पैतालिस दिनभित्र सुनवाई गर्नुपर्छ तर अहिले समितिको भौतिक अस्तित्व छैन संसदीय समिति सञ्चालन सम्बन्धी नियमावली छब्बीसमा सुनवाई हुन नसकेको अवस्थामा नियुक्तिमा बाधा नपर्ने व्यवस्था गरिएको छ तर पत्र नै नबुझेको अवस्थामा पैंतालिस दिनको कुरा लागू नहुने कानूनविदको भनाइ छ क्यामेरामा जयराज थपलियाका साथ कमला हमाल काठमाडौँ